हेलो गाइस, वेलकम बैक टू आवर भिडियो। आज हाम्रो मेन्यूमा छ, तँलाई देखाइदे, सँगै देखाइदिहाल। पोर्क करी अनि साग बनाऊ, तिते करेला। माथि त्यो सलाद चाहिँ यही हो है, यति हो। यति हो। ल आजको अब सुरु गरौँ। अलिकति आउनु। ल हुन्छ, तँ आइज न अलिकति। म त ठिक्क छु। ल गाइस सुरु गरौँ। सुरु गरौँ है। चेयर्स नलगाइ हुन्न। आज त फ्याटै फ्याट। ल रोक्न मुसिहाल्छु। आज चाहिँ म छिटो भयो, यो चाहिँ ढिलो। हिन्दीमा त भनिनँ नि त हामी। गाइस आज पोर्क है। आज पोर्क है। मैं जल्दी हो गया, ये देरी हो गई। चेयर्स। चेयर्स। दामी पाकेछ है। गाइस मम्मी अभी तक डेंटिस्ट नहीं गई है, वो वीडियो के बाद। मिठो है जी सो। बिस्तारै खानु। धनिया इज बेस्ट। हम लोग भात डाल रहे हैं सेकंड टाइम, सेकंड ट्रिप। गरम। थोड़ा सा
Soul Pay. आ गया तो माफ कर दीजिएगा। पोक त जहिले मिठो हुन्छ है। पोर्क लभरहरूले चाहिँ मिठो हुन्छ भन्नेले मिठो हुन्छ भनिदिनुहोस् होला कमेन्टमा। नमन पर्नेले चाहिँ पोर्क त गर्नु होला। उसै मिठै हुन्छ पोर्क त। छाला खाइसकेको? ए छ त। त्यो बक्स छ नि बक्स त्यसमा यसरी देखाउनुहोस्। क्याप्सुल चाहिँ यसले बेसी खान्छ, म चाहिँ खाँदिनँ त्यति। तेल बेसी भयो। मलाई त तेल छैन। यो खान्छस्? यस्तो खाना केजी बढ्छ नि है। बढ्छ नि हो। तर धेरै भयो हामीले खाएको नखाएको नि। कहिले खाएको? लास्ट विक। भाइटिका मजाले मान्नु भयो होला गाइसहरू। हामीले पनि हल्का फुल्का मान्यौँ। टिका चाहिँ लाउनु भएन है। किन हो भने भनिदिनु न। किन हो भन्दा चाहिँ नभनौँ होला। नेपाली मान्नु भएन।